वन पैदावार सम्बन्धी कसुर तथा मुद्दामा कानुनी अल्झनका कारण समयमा नै न्यायिक निरूपण तथा छिनोफानो नहुँदा नुवाकोटमा लाखौं मूल्यका सालका काठ र ढुवानी साधनहरू कुहिनी तथा कवाडी बन्दै गएको छ वन ऐन दुई हजार छ अनुसार वन पैदावार सम्बन्धी मुद्दामा देखिएको क्षेत्राधिकार सम्बन्धी विरोधाफासका कारण अनुसन्धान तथा फैसलामा समस्या हुँदा प्रदेश सरकार माथत रहेको डिभिजन वन कार्यालय नुवाकोटमा दर्ता वन पैदावार सम्बन्धी मुद्दा लामो समयदेखि थाती रहेको छ जसका कारण कार्यालय परिसरमा रहेको सयौं क्युफिट सालको काठ एवं वन पैदावार कुहिने अवस्थामा रहेको छ भने ढुवानी साधन समेत कबाडी बन्दै गएको हो वन ऐन दुई हजार छ दफा बैसठीको एक अनुसार एक वर्षसम्म कैद सजाय हुने कसुर तथा मुद्दा प्रदेश सरकार माथतको डिभिजन वन कार्यालयका अधिकृतले हेर्ने भनिएको छ तर सोही ऐनको दफा सडसठीको एकमा सोही प्रकृतिको मुद्दामा नेपाल सरकार माथतको डिभिजन वन कार्यालयका अधिकृतले गर्ने उल्लेख गरिएकोले क्षेत्राधिकार सम्बन्धी दुविधाका कारण प्रदेश सरकार अन्तर्गत रहेको डिभिजन वन कार्यालय नुवाकोटमा दर्ता भएको वन पैदावार सम्बन्धी अहिले चौधवटा मुद्दाको अनुसन्धान तथा न्यायिक निरूपणमा समस्या भएको हो सरकारद्वारा सामुदायिक वन फडानीलाई नियन्त्रण गर्ने उद्देश्यले करिब दशक अघिदेखि अवैध रुख कटान र सालको काठ ओसार पसारमा पुनः रोक लगाइएको हो जससँगै डिभिजन वन कार्यालय नुवाकोटद्वारा विभिन्न समयमा पक्राउ तथा नियन्त्रणमा लिएका सालका गोलिया र सहित सयौँ क्युफिट काठमा धुलिया लागेको छ भने मिनी ट्रकहरू समेत कबाडी बनेको छ